नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले नेकपा एमालेका सांसद रामवीर मानन्दरलाई आमन्त्रण गरेका छौं। रामवीर मानन्दरसँगको संवादमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा काठमाडौँ उपत्यका भित्रका श्रोता मित्र र 40065526 मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोताले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज नेकपा एमालेका सांसद रामवीर मानन्दर हुनुहुन्छ, हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। एमाले सांसद रामवीर मानन्दर, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ। नमस्कार। अब तपाईलाई त मैले निकै पहिलेदेखि चिन्छु। हजुर, बडो गर्वको कुरो नि मेरो श्रोतालाई भन्नु पर्यो। यो मुलुकका एकजना सांसदसँग ठाकुर बेलवासीको संगत छ भन्ने होस्, होइन? तपाईलाई मैले पहिला चिन्दा, विशेष गरी संविधान सभाको निर्वाचन भन्दा पहिला चिन्दा र अहिले तपाईलाई देख्दा धेरै भिन्न पाइरहेछु। व्यवहारमा होइन, तपाईको अनुहारको चमक, तपाईको गेटअप सबै भिन्न छन्। कति राम्रो हुनुभयो। यो निर्वाचित भइसकेपछि थपिएको यो सौन्दर्यता, यो परिवर्तन भएको पोसाकको बारेमा अलिकति कुरा बताइदिनुहोस् न। हुन्छ, म ठाकुरजीलाई धेरै धन्यवाद छ। तपाईँले जुन मेरो विषयमा कुरा गर्नुभएको छ। मेरो जन्म चाहिँ 2019 सालमा भयो र म 2049 सालमा वडा अध्यक्ष थिएँ काठमाडौँ महानगरपालिका 16 नम्बरको। 49 र 59 सम्म, 49 र 54 सालमा दुई पटक चाहिँ म वडा अध्यक्ष भएको थिएँ। वडा अध्यक्ष हुँदा दौडधुप गर्नुपर्ने होला, होइन? नागरिकका बीचमा बढी भेट्नुपर्ने होला। दौडधुप मात्र होइन कि त्यो बेला पनि मेरो लगभग चाहिँ मैले गेटअप चाहिँ यस्तै गरेर हिँड्थेँ। यस्तै टाई लाउनुहुन्थ्यो, सफा सर्ट लाउनुहुन्थ्यो, कोट लाउनुहुन्थ्यो, प्यान्ट लाउनुहुन्थ्यो, चिटिक्क परेर हिँड्नुहुन्थ्यो। हिँड्थेँ म। तर बीचमा मैले देख्दा तपाईको अनुहारको चमक देखेको थिइनँ कि। हजुर, होइन, पदमा नभएर हो छ कि क्या हो? होइन, त्यस्तो चाहिँ होइन। मतलब त्यो कस्तो हुन्छ, पदमा हुँदाखेरि धेरै बेर हेर्ने रहेछ, पदमा नहुँदाखेरि धेरै बेर नहेर्ने रहेछ कि। यस कारणले गर्दाखेरि यो सोसाइटीको चाहिँ कुराहरू गर्दाखेरि मलाई लाग्छ पक्कै पनि तपाईँ हामीले जानेको कुरा र मैले पनि बुझेको कुरा के हो भने मैले पनि यसो झट्टै हेर्दाखेरि मान्छेहरूको गेटअपमै पहिले ध्यान दिने रहेछ। त्यस कारण पनि तपाईँले जुन कुरा भन्नुभयो ठिकै हो। अब नेपाली राजनीतिमा, त्यसमा पनि काङ्ग्रेस, एमाले, माओवादीभित्र, ठुला दलभित्र कुनै एकजना नेतासँग कुरा गर्दा गुटको बारेमा कुरा गरिएन भने त्यो नेताको अपमान हुन्छ अरे। अब गुट नभनौँ, समूह भनौँ अथवा तपाईँको चाहिँ पक्षधर भनौँ, तपाईँको पनि त्यो पक्ष, त्यो समूह छ नि, होइन? केपी ओली शर्मा पक्षधर रामवीर मानन्दर भन्दा रहेछन्। मैले यो कुरा कोट्याइनँ भने ठाकुरजीले कस्तो मलाई अपमान गरेको, मेरो पनि त पक्षधर नेता छन् नि भन्नु होला भनेर मैले कोट्याएको नि। यस्तो होइन ठाकुरजी, के छ भन्दाखेरि जब 2039 सालको हाम्रो पार्टीको 5औं महाधिवेशन भयो र 5औं महाधिवेशनले जब भन्ने एउटा सैद्धान्तिक र हाम्रो मार्गदर्शक सिद्धान्तको रूपबाट चाहिँ अङ्गीकार गर्यो, त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका यसले चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मानसिकता जननेता कमरेड मदन भण्डारीले जुन त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यसमा प्रतिस्पर्धामा जो उत्कृष्ट ठहरिन्छ त्यसलाई नै हामीले चाहिँ स्वीकार्ने हो। तपाईँको नजरमा केपी शर्मा ओली उत्कृष्ट ठहरिनु भयो? होइन, यसरी होइन कि मतलब प्रतिस्पर्धामा गुट होस्, तपाईँले भन्नुभयो समूह होस्, चाहे त्यो एउटा किसिमको चाहिँ अब बसिरहने मान्छेहरू हुन्, तिनीहरूको बिचमा पनि प्रतिस्पर्धा हुनुपर्छ पार्टीभित्र पनि। तपाईँलाई राम्रो लागेको, अब्बल लागेको, मैदानमा 1 नम्बर देखिएका केपी शर्मा ओली अहिले मुलुकका प्रधानमन्त्री हुनुहुन्छ। मैले अब्बल लागेको प्रतिस्पर्धामा उत्कृष्ट ठहरेको छ। उत्कृष्ट ठहरिएका तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद हुनुहुन्छ। अहिले प्रधानमन्त्रीज्यूले के गर्नु भएको छ मुलुकमा? यो ट्रान्जिट पिरियड भन्छ यसलाई, जुन संक्रमण काललाई अवस्था हेर्ने हो भन्दाखेरि हाम्रो मुलुकमा 65 वर्षपछि
22 वर्षपछि हिजो अस्ति मात्र फुटबल जित्यो भन्दाखेरि हामी धेरै खुसी भएका थियौँ। संविधान जारी हुँदाखेरि 65 वर्षको राजनीति संविधानको एउटा चाहिँ मूल मर्ममा हामीले टेकेर यो नेपालकै एउटा इतिहास रच्दाखेरि हामी चाहिँ के भन्दाखेरि अझ पनि राजनीति परिवेशलाई हामीले अलिकति चाहिँ वातावरणसँग अनुकूलसँग ल्याउन नसकेको कारणले गर्दाखेरि मान्छेको चाहिँ चिडचिडाहट चाहिँ छ, जनताको चाहिँ मानसिकता। यो चाहिँ भेग विषय हो तपाईँको। त्यसकारण चाहिँ संक्रमणकालीन अवस्थामा एकजना मान्छेले केही चिज गर्न सक्दैन जस्तो संविधान जारी गरिदिए, बेग्लै कुरा, झिना मसिना कुराहरू जस्तो सामान्य नागरिकले शान्ति सुरक्षाको अनुभूति गर्ने, नागरिकले उपभोग्य वस्तु सहज पाउने, हिजो राजनीतिक दबदबाका कारण, अविवेकीपूर्ण ढङ्गका कारण मुलुकमा ठुलो धनराशि खर्च हुन्थ्यो, त्यसलाई रोक्ने यी काम उहाँले गर्नुभयो कि गर्नु भएन? यो कस्तो हुन्छ भने ठाकुरजी, अब हामी जुन अवस्थाबाट बाहिर हेर्दाखेरि मोटर चढेर आउने मान्छे र साइकल चढेर आउने मान्छेमा जति फरक हामीले चाहिँ जुन एउटा चाहिँ हाम्रोसँग छ नि विवेकी छ नि, र हामीसँग पनि एउटा सामन्तवाद सोच छ क्या, अझ पनि सामन्ती सोच छ। गाडीमाबाट उत्रिने बित्तिकै यो मान्छे चाहिँ के नहोला, त्यो चाहे कुनै न कुनैको चाहिँ एउटा ढङ्गको मान्छे होला, तर हामी साइकल चढेर आएको मान्छेको चाहिँ मूल्याङ्कन चाहिँ अलि थोरै गर्छौँ कि। अहिलेको परिवेश तपाईँले सोचेको जस्तो, हामीले सोचेको जस्तो सबै कुराहरू चाहिँ म चाहिँ विशेष गरेर के भन्छु भन्दाखेरि यो मुलुकमा सबै राजनीतिक दलका र पार्टीका मान्छेहरू सबै एकै ठाउँमा राम्रो व्यवहार भइदिएको भए यो मुलुक आज होइन, उहिले बन्थ्यो। तर बनाउनलाई तपाईँका उत्कृष्ट ठहरिएका व्यक्ति जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ के गर्नुभयो उहाँले? होइन, अब भन्यो भने मान्छेलाई के भन्दाखेरि माग्न त हामीले चाहिँ के भन्दाखेरि आन्दोलनमा जहिले पनि एउटा ठुलो हवाई जहाजै माग्छ कि, तर पाउने के भन्दा साइकलमा चित्त बुझाउनु पर्ने स्थिति हुन्छ। र हामी यथार्थका कुराहरू गर्दाखेरि पक्कै पनि ठोसका कुराहरू गर्छौँ नि हामी, हामीले चाहिँ, तर नभइकन हुँदैन त्यो हावा र पानी पनि, तर ठोसै नभइकन त्यो हावा पानीले मात्र हामीले बाँच्दैनौँ नि त। त्यसकारण ठोस कुराहरू गर्नलाई जुन एउटा हावा पानीसँग चाहिँ जोडेर हामी कुरा गरिरहेका छौँ, यही हो यथार्थ भनेको। त्यही त के गर्नुभयो उहाँले? गरेको कुरा यही हो। अब उहाँले ठिक छ, गरेको कुरा मैले तपाईँलाई भन्न असजिलो भयो, म भनिदिन्छु। पूर्ववर्ती सरकारले विशिष्टहरूलाई दिने विशेष सेवा सुविधा ठिक्क पार्दै थियो, सकेन र रोकिया थियो, आलोचना होला, कुटाइ खाइएला, गाली खाइएला भन्ठानेर चुप्प लागेको थियो। केपी शर्मा ओलीजीले मलाई कसले के गर्न सक्छ भन्ठान्नुभयो, उहाँले अगाडि बढाइदिनु भयो। अनि आफ्नो सचिवालय सदस्यहरूलाई विगतमा भन्दा बढी सेवा सुविधा किन नदिने, मेरो नामै केपी शर्मा ओली छ, अरूको त कहाँ छ यो नाम भन्ठान्नुभयो, बढी सेवा सुविधा दिनुभयो। भूकम्प पीडित राजनीति गर्नका लागि गरिबहरू बबुराहरू छँदैछन्, कार्यकर्तालाई चीन पठाउनुपर्छ भन्नुभयो, चीन पठाउनुभयो। बेला बखतमा ठट्टाबाजी गरेर गरिबहरूलाई हँसाउनुपर्छ भन्नुभयो। अहिले ग्यास घर घरमा पुर्याइदिन्छु भन्नुहुन्छ, कहिले कहिले अब मेट्रो ट्रेन किन चल्न सक्दैन राजधानीमा दिल्लीमा चल्या छ भन्नुहुन्छ। यी काम गर्नुभएको छ, तपाईँलाई भन्न असजिलो केही छैन ठाकुरजी। होइन, कुरा यस्तो हो कि जुन चाहिँ तपाईँले भन्नुभएको छ त्यो सल्लाहकारहरूको जुन चाहिँ कुरा गर्नुभएको छ, मलाई लाग्छ सल्लाहकारहरूको विषय मैले एउटा फोरममा उठाएको थिएँ। यो कुरा के हो भन्दाखेरि यो हुँदै होइन यस्तो कुराहरू भनेर चाहिँ होइन भन्दाखेरि पत्रकार होइन भने प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गरेर हामीले दिएको तलब सेवा सुविधा यति हो, नेपालको पत्रकारिता झुट छ, अथवा पत्रकारलाई दिने सूचना जसले दियो त्यो मान्छे गलत हो भनेर किन त्यस्तो सूचना दिनेलाई कारबाही नगरे? प्रधानमन्त्रीसँग त्यो हैसियत छैन? होइन, मैले त्यसै कारण म भन्दैछु, अलिकति जोड्न मात्रै खोजेको। मैले यो जुन सोचका साथ अगाडि यो देश बढिरहेछ त्यो सोचलाई चाहिँ अलिअलि चाहिँ के भन्दाखेरि हामी चाहिँ जहिले पनि सरकारको विपक्षमा मात्रै रहने कारणले गर्दाखेरि यी कुराहरू चाहिँ उब्जेको जस्तो मलाई लाग्छ। र सरकारको विपक्षमा रहनलाई त सरकारले लुटिरहँदा आफूले ताली बजाउनु पर्यो नि त। एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको कुरालाई चाहिँ म यसरी चाहिँ भन्छु कि जब यो देशको मुलुकको भविष्य चाहिँ हामी पनि चाहन्छौँ भन्दाखेरि कम्तीमा पनि हेरेर एकछिन हेरौँ भन्ने भावना त हुनु पर्यो। के हुँदो रहेछ भने सत्ताको नजिक पुगेपछिको विचारमा परिवर्तन चाहिँ तपाईँसँगको एउटा संवादमा ठाकुरजी हामीले केही मान्छेलाई भूकम्पका बारे जान्न बुझ्न चीन पठाउँदैछौँ नि भन्नुभयो, तपाईँले बडो गर्व गरेर भन्नुभएको थियो। मेरो मनमा यति धेरै चिसो पस्यो, लौ बर्बाद भयो, फेरि एमाले कार्यकर्ता जानी भए। भूकम्पका बारे बुझ्न जान्न त ती गरिब गाउँका मान्छेहरू जो अझै पनि त्राइमाममा छन् ती मान्छे पठाइदिया भए, गोर्खाका मान्छे पठाइदिया भए भन्ने मेरो मनमा लाग्यो। र मैले रेडियोमा बार बार यो अब एमाले सरकारले माओवादी र एमालेका केही कार्यकर्तालाई चीन पठाउँदैछ भनेर तपाईँको नाम नलि मैले पटक पटक भने, तर तपाईँले त्यो मलाई सूचना पनि दिनुभएको थिएन, बडो गर्व गरेर भन्नुभएको थियो।
सत्ता पक्ष हुँदा चाहिँ हेर्ने बुझ्ने यो शैली हुँदो रहेछ, विपक्ष बाहिर बसेर हेर्दा बुझ्ने शैली यो हुँदो रहेछ। पक्कै हो, तपाईँको सोचाइसँग मेरो चाहिँ कुरा मिल्छ। यस कारणले गर्दाखेरि जसरी हामी सकारात्मक सोचको अगाडि बढ्नुपर्ने थियो त्यसरी बढिएन। किन भन्दाखेरि अहिले मुलुकमा चाहिँ संविधान जारी गर्नलाई जुन परिवेशबाट चाहिँ हामी सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आएको थियो, त्यो दलहरू एक ठाउँमा आउँदाखेरि एउटा सकारात्मक सोच छ कि भन्ने जनताले चाहिँ यो दोस्रो संविधान सभापछि मनस्थितिमा ल्याउनु पर्यो। र संविधान माघ 5 गते 8 गते भनेको कुरा चाहिँ आश्विन 3 गते आउँदाखेरि पनि जनताले चाहिँ चुप्लाएर सहेर बसिरह्यो। यो कुरा के हो भने राजनीति एउटा चाहिँ संयन्त्रसँग चाहिँ जोडेका राजनीति नागरिकको यही शालीनताका कारण त राजनीति गर्न सजिलो छ तपाईहरुलाई। यसै कारण मैले भनेको के भन्दा राजनीति गर्दाखेरि मान्छेले नैतिकता इमानदारितालाई जोगाएर गर्नुपर्ने रहेछ। यो राजनीतिक नैतिकता र इमानदारितासँग नजोगिँदाखेरि देश चाहिँ असफल राष्ट्रमा पुग्ने रहेछ। यो असफल राष्ट्रसँग किन जोडेको भन्दाखेरि आज 1 दिन मात्रै 2 दिन मात्रै या त संविधान जारी भइसकेपछि मात्र हाम्रो मुलुक यस्तो भयो होइन। तपाईले सोच्नुहुन्छ, हामीले सोचिरहेका छौँ, देखिरहेका छौँ, अलिकति ठुलो राम्रो हुने बित्तिकै हामी वाह गरिहाल्छौँ। राम्रो जस्तो मुलुकका अहिलेका प्रधानमन्त्री त हिजो पनि कुनै न कुनै अर्थमा मुलुकको सत्ताको पहुँचमा हुनुहुन्थ्यो नि। मलाई थाहा छ, यस कारणले म भन्दैछु। यस कारणले म के भन्दैछु भन्दाखेरि कम्तीमा पनि यो राजनीतिक संस्कारसँग जोडेका धेरै मान्छेहरूको चाहिँ भावना चाहिँ जोडेको छ हाम्रो यो अहिले यो देश चाहिँ। यो देशलाई जोड्नुको लागि मलाई चाहिँ एउटा मात्रै कुरा के भन्दा ठाकुरजी अहिले पनि म चाहिँ के भन्छु भन्दा एउटा नैतिकता र इमानदारितासँग जोडेका कुराहरू राजनीतिभित्र चाहिँ परिवेशभित्र जोड्ने हो भन्दाखेरि मलाई लाग्छ अहिलेको आन्दोलनदेखि लिएर अहिलेको चाहिँ प्रतिपक्षदेखि लिएर अहिलेको सरकार र संविधान जारीसम्मलाई हामीले जोड्नुपर्छ। र मुलुकको विकासको लागि जुन एउटा संविधान जारी गर्नलाई जुन एउटा सबैको महत्त्वपूर्ण भूमिका खेलेको थियो नि, त्यसलाई हामीले मध्यनजर गर्ने कि नगर्ने? गर्ने हो भन्दाखेरि देशको विकाससँग जोड्नु पर्यो, नगर्ने हो भन्दाखेरि हिजोको दिनसँग सोध्नु पर्यो। अब संविधान संशोधन पनि गर्नुभयो तर परिस्थिति झन् जटिल बन्दैछ। जटिल त हुन्छ, झन् जटिल हुन्छ। यो किन जटिल हुन्छ भन्दाखेरि कमसेकम पनि यो देशलाई चाहिँ तपाईँको आज हाम्रो मात्र देशमा होइन संविधान जारी भएको 42वटा अर्को पनि राष्ट्रहरू छन्। त्यसमध्येको तपाईँ हेर्नुहोस् न, धेरै रुवान्डाको मात्रै भन्छु 10औं लाख मान्छे मरेको छ। सोमालियाको कुरा गर्दा त्यसो भने हामीले पनि मान्छे मार्ने हो होइन। यसकारण चाहिँ कम्तीमा पनि हाम्रो देशमा नाकाबन्दी गर्न चाहिँ कुन देशले गरेको छ भन्ने कुराहरू भन्न सकिन्छ। 1/3 भएको चाहिँ 16 बुद्धेलाई चाहिँ सहमतिको कुराहरू गर्न सकिन्छ। र मधेस दलका मान्छेहरू हिजो प्रधानमन्त्रीलाई भोट खसाल्ने संविधान मान्न भनेर पाइन्छ र? त्यो त अब तपाईका प्रधानमन्त्रीले भन्ने कुरा हो नि त। तपाईले राजनीतिक संस्कार भनेको यही हो भन्छु म चाहिँ। यहीँनिर हो राजनीतिक संस्कार चुकेको भनेको। अब यो संस्कार निर्माण गर्नमा त तपाईका नेताको पनि हात छ। मेरो पनि हात छ, तपाईको पनि हात छ। जनता यो नेपालीहरू सबैको हात हुनु पर्यो। हिजो भोट खसाल्दाखेरि मजाले भोट खसालिदिने, 1/3 दिने, 2/3 भन्ने मधेसी दललाई चाहिँ हिजो 86बाट चाहिँ 12मा झारिदिने। कसले? तपाईँ र मैले झारेको हो र सबै हामी नेपालीहरूले झारिदिएका हौँ। हिजो माओवादीको चाहिँ 240 सिटलाई चाहिँ आज 90 सिटमा झारिदिएको नेपालीहरूले हो। त्यस कारणले चाहिँ गर्दाखेरि हिजो जारी गर्न नसकेका कुराहरू संविधान सबैभन्दा महत्त्वपूर्ण भूमिकासँग हामीले जोड्यो भने र नेपालको भविष्यसँग हामीले जहिले पनि भन्छौँ सबै कुराहरू छ, खै त भएन भन्छौँ। के गरेर? हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ प्रश्नका लागि। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म श्याम खतिवडा सुनसरीबाट। छोटो प्रश्न राख्दिनु होला। सांसदज्यू नमस्ते। हजुर नमस्ते। अहिले तपाईँको सरकार, तपाईँको पार्टी सरकारमा छ होइन? हामी जनता भोकमरी र अभावमा पिल्सिएका छौँ। रोग शोक र भोगबाट हामी रक्षा गर्नु तपाईँहरूको कर्तव्य थियो। तपाईँहरूको प्रधानमन्त्रीले मिठा मिठा सपना हामीलाई दिनुभएको थियो त्यतिखेर हुँदाखेरि। अहिले चाहिँ विभिन्न उखान टुक्काबाट माथि उठ्नु भएको छ। तपाईँहरूका विभिन्न संवैधानिक निकायमा करोडका करोड खर्च गरेर उहाँहरूलाई सुविधा दिनुभएको छ। त्यस भएर निजी सचिवलाई समेत त्यत्रो रोग भोग र हामी बाँच्न बाध्य भएका छौँ, त्यत्रो पैसा बढाएर तपाईँ दिइराख्नु भएको छ। भूकम्प पीडित मरिरहेछ, हामी मरिरहेछौँ, ग्यास पाएका छैनौँ। मधेसलाई आफ्नो पहिचान खोजिरहेछ, उसले खोजिरहेको छ। यो कारण के हो? किन? जवाफ दिनु होला। धन्यवाद छ। मैले अहिले पनि अलिकति एउटा राजनीतिक संस्कारसँग पनि कुरा जोडेँ र हाम्रो मुलुक अहिले धेरै कुराहरूमा भन्दिनँ। 65 वर्षपछि यो इतिहास चाहिँ जोडेका छौँ हामीले संविधान ल्याउनुमा। र संविधान आइसकेपछि
अरू देशको कुराहरू पनि मैले किन जोड्नु खोजेँ भन्दाखेरि धेरै देशहरूमा चाहिँ राजनीतिक संस्कारसँग हुर्किएका देशहरू पनि यसरी चाहिँ अन्यलमा पर्ने रहेछ र अहिले तपाईँले भन्नुभएको छ भोग रोग र यो ग्यास यो सबै कुराहरूको चाहिँ जिम्मेवारी हामी नेपालीहरूले यी नेपालमा रहेका पार्टीहरूले र नेपालमा रहिरहेका राजनीतिक दलहरूले र राजनीति गर्ने मान्छेहरूको चाहिँ पनि एकचोटि सोच विचार हेरौँ न यो सोच विचार हेर्दाखेरि मलाई लाग्छ के भन्दाखेरि एकतर्फी त हुन सक्ला सरकारमा बसी सबै कुराहरू गर्नुपर्ने आवश्यकता छ हाम्रो तर के भन्दाखेरि त्यसलाई निस्तेज गर्न र विभिन्न प्रकारको चाहिँ कुराहरू गर्नको लागि जुन एउटा हामीसँग दुईटा देश नजिकको देशहरू छ त्यो मध्येको चाहिँ सबभन्दा ठुलो नजिकको देश भनेको भारत हो भारतसँग चाहिँ जुन एउटा नाकाबन्दीको कुराहरू त्यहाँबाट सबै कुराहरू चाहिँ निर्भर भइरहेका रहेछौँ भन्दाखेरि अब नाकाबन्दी खुलाउनका लागि कूटनीतिक पहल त गरेन सरकारले सकेन चीनसँग इन्डक्सन चुलो अनुदानमा माग गरेर बेच्दैछ म चाहिँ ठाकुरजी एउटा कुरा चाहिँ म आज जेसुकै होस् भन्नुपर्ने कुराहरू चाहिँ छ किन भन्दाखेरि हाम्रो देशमा मैले बारम्बार भन्ने गरेको रगा एजेन्टहरू कति छन् भनेर मैले बारम्बार भन्थेँ ती चाहिँ एमाले भित्र होलान् कि नहोला एमाले भित्र पनि छ यो रेडियो एफएम भित्र पनि छ र सरकार भित्र पनि छ र कर्मचारी तन्त्र भित्र पनि छ जहाँ छ त्यो को भनेर चाहिँ भन्नु मिल्दैन यहाँनिर चाहिँ यति मात्र हो यो नभन्दाखेरि हाम्रो देश बिग्रिरहेको छ र म चाहिँ के भन्छु भन्दाखेरि अहिले यदि तपाईँले चाहिँ च्यालेन्ज र मैले च्यालेन्ज गरेँ भने धेरै कुराहरू चाहिँ यहाँ बिग्रिने छ र भत्किने सम्भावना हुन्छ त्यसमध्येको चाहिँ यो नाकाबन्दी पनि हो भन्छु म किन हो भन्दाखेरि नाकाबन्दी गरेको भावनाले मात्रै अहिले चाहिँ देशका चाहिँ धेरै कुराहरू अहिले त्यसले संविधान संशोधनको कुरा गर्नुभयो के आवश्यक छ र भारतलाई संविधान संशोधन नगरिकन आन्तरिक मामिला हस्तक्षेप गर्नुपर्ने आधार छ भारतसँग र त्यसलाई सहयोग गर्नुपर्ने यी मधेस दलहरूका नेताहरूको चाहिँ आवश्यकता छ र छैन किन भयो त हिजो मेरो छोरालाई स्कलरसिप दिएको बापत चाहिँ हाम्रो नेपाल चलिरहेको छ अब तपाईँको छोरालाई स्कलरसिप माग्नु पनि त गलत हो नि त माग्न जाने को त त्यो तपाईँ नेता को नेताहरू भन्नु पर्यो ल भन्नु त हामी आज चाहिँ छलफलको विषय यही भनौँ को हुन् त ल पार्टीभित्र खोज्नु पर्यो नि त तपाईँले नाम यहीँबाट भन्न सकिन्छ हामीले के ठुलो कुरा होइन यसकारण रगा एजेन्टहरूले जुन चाहिँ कामहरू यो नेपालको लागि गरिरहेको छ त्यो रगा एजेन्टहरू खोज्नुपर्ने चिज छ म चाहिँ यो रेडियो र एफएममा र पत्रिकाहरूबाट चाहिँ त्यसको नामहरू चाहिँ प्रकाशित गर्नुपर्छ भन्छु तपाईँले अघि रेडियोमै रगा एजेन्ट होला नि कसले प्रसारण गर्दैन हो यसकारण यहीँनिर रहेछ नि त हाम्रो समस्या त देखिहाल्नुभयो यही रहेछ भनेपछि देश सुध्रिनेवाला छैन सुध्रिन्छ मैले भने एउटै मान्छेले देश जन्माएको थियो हामी कार्ल मार्क्स र लेनिनहरूका कुराहरू गर्छौँ व्यक्तिगत एउटा कुरा गर्छौँ महात्मा गान्धीका कुरा गर्छौँ यहीँको कुरा गर्छौँ अहिले चाहिँ सिङ्गापुर र तपाईँको मलेसिया बनाउने मान्छेहरूको चाहिँ नाम लिन्छौँ माथिर र के लिक्वानका कुराहरू लिन्छौँ हामीले बुद्ध भगवानको नाम लिन्छौँ एउटै व्यक्तिलाई चाहिँ त्यो राजकुमार भइरहेको मान्छे ल पागल पो भएको छ भन्ने मान्छे बुद्धले भने चाहिँ अहिले 2100 2200 2500 वर्षसम्म चाहिँ हामीले चाहिँ 1000 वर्षसम्म हामी हुने रहेछौँ भने मलाई एउटै व्यक्तिले गर्ने हो नगर्ने होइन तर के भन्दाखेरि इमानदारीका साथ चाहिँ सहयोग तर एउटै व्यक्तिले गर्ने हो इमानदारीका साथ गर्ने त्यस्तो तागत क्षमता त कसैले देखाएनन् केपी शर्मा ओलीले पनि देखाउनु भयो केपी शर्मा ओली अहिलेको चाहिँ टार्गेटमा चाहिँ हो हेर्नुहोस् होइन तर जुन चाहिँ कुरा गर्छ उसको पछि होइन के हुन नसकेको कारणले गर्दाखेरि केपी ओलीको कुरा गर्दैछौँ हामी गर्ने त सामान्य कुराबाट गरे भइगयो नि ठिक छ सामान्य कुरासँग जोड्दाखेरि केपी शर्मा ओलीले ल मैले राज्यबाट सेवा सुविधा लिदिन भन्न साथ कति ठुलो सन्देश जान्छ जानु पर्ने हो त्यसरी नै जानु पर्ने तर अब मैले जहाँ भ्रष्टाचार देख्छु मैले त्यहाँ ठाउँमा ठिक गर्छु भन्न साथ अब तपाईँको प्रधानमन्त्रीले कहाँबाट राजनीति सुरु गर्नुहुन्छ भने पुनर्निर्माण प्राधिकरणलाई काङ्ग्रेसका पालामा काङ्ग्रेसले आफ्नो मान्छे भर्ती गर्यो अब पैसा कमाउनु त हामीले पाइँदैन भनेर त्यसलाई रोकेर अनेक गरेर अर्को एमाले कार्यकर्ता ल्याउनु भयो राजनीति त्यहाँबाट सुरु त्यो चाहिँ पैसा कमाउनु पायो कि भनेर मलाई थाहा छैन यसमा दुई मात्रै छैन पैसा काङ्ग्रेस पनि हतार गरेको पैसाकै लागि यो तपाईँहरू पनि हतार गरेको अरबौँको चल खेल्छ पैसा 2-4 हजार मान्छे पैसाको लागि हो भने काङ्ग्रेसले समर्थन गरिदियोस् र सरकारमा आइदियोस् नि त ल स्वरबुद्धेलाई परिपालन गरिदियोस् न ल खाएर हेर्नुहोस् त एकचोटि देशको पैसा त्यो तपाईँले भन्ने कुरा हो यो त राजनीतिक कुरा त्यही हो नि तपाईँले 2 वर्षसम्म म चाहिँ एउटा ठाकुरजी एउटा भन्छु यो टेलिफोन लिनुभन्दा अगाडि 2 वर्षसम्म के एमाले र माओवादीले बुझ्दै नबुझिकन यो दुईटै बहुमत दिए हो त काङ्ग्रेसलाई मेरो प्रश्न हो स्वरबुद्धिसँग समझदारी गरेको कारणले गर्दाखेरि यो मुलुकमा संविधान जोडिएको छ हेर्नुहोस् त्यसकारण यसलाई चान्जुने कुरा चाहिँ लिनु अब स्वरबुद्धि सहमति रका एजेन्टले गराइदिए होलान् कि काङ्ग्रेस एमालेको बुद्धिले यसकारण त मैले भने रको एजेन्टहरूको बीचमा चाहिँ सहमति भयो होला त्यसकारण टोडियो भन्छु म फेरि हामीसँग कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो हजुर नमस्कार अतिथिज्यू म विराटनगर 5 कञ्चनबाट राजन भट्टराई हजुर राजनजी
सहमति स्वार्थका लागि विमति। नेपाली नेताहरूको चरित्र जनताले बुझ्ने गर्छन्, तर बाध्य छन् के गर्ने। नेता नै हाम्रो देशको समस्या हो त? हजुर जवाब दिनु। नेता हाम्रो देशको समस्या नेता जन्माउने पनि समस्या हो, नेता पनि समस्या छ देशमा। हामीले चाहिँ कुन चाहिँलाई भोट दियो, कसरी दियो भन्ने कुराहरू हामी चाहिँ दिइसकेपछि पस्ताउँछौँ कि। यसलाई चाहिँ अलिकति मध्यनजर राखेर भोलि आउने दिनहरूलाई चाहिँ नेता भनेका यस्ता छन् जसले कि तपाईँको हाम्रो भोट नपाउन्जेल चाहिँ मेरो यो र ऊ भन्ने, भोट पाइसकेपछि कोही न कोही भन्ने एउटा प्रचलन चाहिँ हाम्रो छ। त्यसकारण यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जुन किसिमबाट हामी पनि जनताहरू पनि अलिकति सक्रियता निभाएर राजनीति कस्तो रहेछ भन्ने कुराहरू सबले राजनीति गर्न थाल्यो भने मलाई लाग्छ नेपालको राजनीति अझ पनि सुध्रेला भन्ने मलाई आशा। हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म दोलखाबाट रामगिरी नाम्दो गाविस हजुर मेरो। भन्नुहोस्, दोलखाबाट भन्नुहोस् त। हजुर यहाँ जाने अब अहिले संसारमा बसेको केटी ओली जाने साहित्य संसार हाँकेर बस्नु भएको छ। यहाँ भूकम्प पीडितहरू मरिरहेछन्। यस्तो चिसोमा तपाईँको अब अहिले यहाँ धेरै नै दोलखा जिल्लामा आवास हाल्नु भएको छ, घटना घटिरहेको छ यो जाडो चिसोले। अनि उहाँहरूले यो हामीले आफै व्यक्तिगत घर बनाउँछु भन्दा पनि के अरे तपाईँको उनीहरूको अब त्यो नक्सा पास दिएको भनेका छन् हजुरको। त्यहाँबाट हामी आफूले यसो बस्ने टहरा बनाएर त्यो सिस्किएको छ, सारा दुनियाँ दुःख गरेर बसेको छ। यो के कहिलेबाट बनाउने, के गर्ने भन्ने। हजुर हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। अब भनिदिनुहोस् के गर्ने? यो नागरिकको दुःख एकातिर चुलिएको छ, प्रधानमन्त्रीको चिच्चाहट सिंहदरबारभित्र गुन्जिएको छ। एकदम ठिक हो यो। र के भन्दाखेरि म पनि एउटा नागरिक र यो मुलुकको चाहिँ एउटा अब सभासद भएकोले मात्रै मैले यो कुरा चाहिँ र जनताको जुन दुःख र सुख हामी चाहिँ दुइटै बाँड्छौँ भन्ने सरकारमा रहेको मान्छेले गर्नुपर्ने थियो। यो कामलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने सवालमा चाहिँ अहिले भर्खर चाहिँ प्राधिकरण र यसले चाहिँ अगाडि जानुपर्ने कामहरू चाहिँ अलि चुस्त दुरुस्त गर्न सकिरहेको छैन, पक्कै हो। तर के भन्दाखेरि सरकारमा रहेका जति पनि भनौँ न त्यो कर्मचारी भनौँ, म चाहिँ पुलिस मिलिट्री भनौँ र जो पनि भनौँ सबै नेपाली हो। नेपालीलाई चाहिँ एउटा सहयोग गर्छ भन्ने भावना किन नजुट्या होला कि? यस कारणले गर्दाखेरि मात्रै हामीले दुःख पाइरहेछौँ। कुनै दिन आउँछ घुमिफिरी त्यो कारबाही र व्यवस्थापन गर्ने सवालहरूसँग चाहिँ जान सक्छ जस्तो मलाई लाग्छ। हजुर फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म सोहीमुदेखि कुमार अधिकारी। भन्नुहोस्। रामबेदजी नमस्कार। हजुर नमस्कार सर। अब म चाहिँ के भनौँ भने नराम्रोलाई त जनताले पाखा लाए पनि केही पनि नहुँदो रहेछ नि त। तराईमा तपाईँले पनि थाहा छ अहिले धेरै जस्तो हारेकाले नै नाकाबन्दी गरिरहेछन्। अनि उनीहरूलाई तल लगाउन अब सरकारले पनि नसक्ने। अनि अब हामीले चाहिँ कुन चाहिँलाई जितायो भने चाहिँ अब तपाईँले भन्नुभयो राम्रोलाई जितायो भने चाहिँ राम्रो हुन्छ। राम्रोलाई जिताएर पनि त राम्रो भएन कि। अब प्रधानमन्त्रीले जितायो, तपाईँलाई पनि जिताएको हो। अनि तपाईँहरूले त्यसलाई तल लगाउन सक्नु भएन। अनि कसलाई चाहिँ ल्याउने ल भनिदिनुहोस्। हस् धन्यवाद छ कुमार अधिकारीजीलाई, धन्यवाद छ। म चाहिँ के भन्छु भन्दाखेरि तल लगाउने भनेको चिज मैले यस्तो अर्थमा भने हो कि कम्तीमा पनि जनताको नजरमा भएका मान्छेहरू पक्कै पनि सबै सप्रेका त हुँदैनन्। तर तपाईँ हामीले खोजेको मान्छे पनि बिग्रियो भने त हामीले पक्कै पनि यो गर्नुपर्ने कुरा हो। तर प्रधानमन्त्री हुने जस्तो कुराहरूमा चाहिँ हामीले अब कुमारजीको तर्क के भने केपी शर्मा ओली साह्रै राम्रो मान्छे, उहाँलाई संविधान सभामा लानुपर्छ, उहाँलाई एमाले अध्यक्ष पनि बनाउनुपर्छ, प्रधानमन्त्री पनि बनाउनुपर्छ उहाँलाई लाग्यो। जब प्रधानमन्त्री भइदिनु भयो मुलुकमा हुँदै नभएको 6 जना उप प्रधानमन्त्री बनिदिनु भयो। भर्खर जारी भएको संविधानलाई यसरी च्याकचुत पारिदिनु भयो, कुल्चिदिनु भयो कि मन्त्री परिषद सदस्य सङ्ख्यालाई वात्तै बढाएर डबल गरिदिनु भयो। अब राम्रो कला भन्ने भगवान् यहाँ त राम्रो कोही पनि रहेनछ। मैले किन विश्वास गरेँ केपी शर्मा ओलीलाई भन्नु परेन अब कुमारजीले भने। यस्तो होइन ठाकुरजी, के भन्दाखेरि सङ्क्रमण कालको व्यवस्थासँग जोडेको चाहिँ संविधानमा लेखेको कुराहरूलाई चाहिँ टेकेर नै 6 जना चाहिँ उप प्रधानमन्त्री र बनाएको रहेछ। हामीले पनि नबुझेको जस्तो मलाई लागेको थियो। पहिला मलाई पनि लागेको थियो 25 जना के भयो यस्तो भन्ने कुराहरू। त्यो सङ्क्रमण कालको नाम लिँदाखेरि त यो मुलुक जहिले पनि सङ्क्रमण कालमा रह्यो। यस कारणले नै हो त नि, वास्तवमा यही हो नि। अहिले संविधान जारी भएको तपाईँले हामीले भने जस्तै 150 दिनको चाहिँ हाराहारीमा हामी बसेका छौँ। कम्तीमा केपी शर्मा ओलीले सङ्क्रमण काललाई अन्त्य गर्न सक्नु पर्यो नि त। गर्नको लागि हामीले विश्वास दिलाउनु पर्यो नि। तपाईँले भन्छ ग्यास पाइपलाइन चाहिँ ल्याइदियो, मैले तपाईँ जाउँ हिँड्नुहोस्, म तपाईँलाई चाहिँ त्यही सङ्घबलमा जाउँ। तपाईँले यहाँ ग्यास नपाएर ग्यास पसलेसँग दिनमा 10 चोटि झगडा पर्छ। उसले माग्छ 8,000ले भोलि ग्यास दिन्छु भन्छ, म भन्छु अस्ति भर्खर 8,000मा ग्यास किनेको छु, कहाँ चोरेको छु र म भन्ने स्थिति छ। प्रधानमन्त्रीले ग्यास
चुलोमा ग्यास पाइप ल्याइदिन्छु पक्क अनि भात खालास भन्नुहुन्छ त्यो- प्रधानमन्त्रीको जीवन रहने हो कि होइन मेरो जीवन रहने हो कि होइन यस्तो छ समस्या त्यो ग्यास बेच्ने चाहिँ को होला ठाकुर चाहिँ किन्ने र बेच्ने दुईजनै भन्नुहोस् न। एमाले कार्यकर्ता हुन सक्छन् एमाले कांग्रेस कार्यकर्ता हुन सक्छ हो कार्यकर्ता होलान् कार्यकर्ता नेपाली कार्यकर्ताको अगाडि नागरिकता अब बोल्नै अब भएन अब नेपाली होइन त भने मेरो भन्दा अब यति त्यो मात्र त हो तपाईँले र मैले भन्ने कुरा हो बिचरा तपाईँले तपाईँले भन्छ नेपाली म पुलिसले पनि लयर नेपाली। बेच्छ पुलिस नेपाली हो कि मिलिट्री लयर बेच्छ मिलिट्री नेपाली नेपाली हो हो तर तिनीहरूलाई तह लगाउने कानुन त तह तपाईँको लगाउनु प्रधानमन्त्रीको हातमा छ नि। सबैभन्दा मैले चाहिँ यति मात्रै भन्छु कि तह लगाउने जिम्मेवारी सरकारको पक्कै हो तर म चाहिँ भन्छु म पनि नेपाली हो मैले किन्दिनँ या त म बेच्दिनँ भन्ने पनि भावना जागरण हिजो एकजना हुनुपर्यो। श्रोताले जानकारी गराउँदै हुनुहुन्थ्यो यो पेट्रोल अत्यन्तै शुद्ध छ कारण भर्खरै सशस्त्र प्रहरीको गाडीले ल्याएर खनाइदिएको किन्नुस् भनेर यसरी भन्दा रहेछन् म त्यही पेट्रोलको ठाउँमा उभिएर हेरिरहेको यो कालोबजारी गर्ने मान्छेहरू नेपाली हो कि होइन भने सोधेको भने मैले। नेपाली त हो नेपालीलाई तह लगाउन कसको सरकार छ तपाईँले त भनिदिनु न यही त कुरा गर्दैछु म त्यसकारण चाहिँ सबैतिरको चाहिँ समस्याको समाधान सरकारको जिम्मेवारीभित्र छ तर हामी पनि यो जिम्मेवारको चाहिँ भागीदार चाहिँ हुनुपर्छ हजुर, भन्ने हामीसँग कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हेलो हजुर म रङलालजी सियो भएर भन्नुहोस् रङ्गलालजी सञ्जयजी नमस्कार हजुर नमस्कार नेपाल विश्वको आफ्नै एउटा विशिष्ट मौलिक पहिचान बोकेको हिन्दू राष्ट्र थियो जसलाई मेटाउँदा विश्वभरिका हिन्दूहरूलाई दुखी बनाएको छ र काफीहरू हर्षित भएका छन् हेर्नुहोस् र गुरु गोरखनाथका मठाधीश योगी आदित्यनाथले एउटा किताब लेखेका छन् नेपाल एक हिन्दू राष्ट्र अब और अब गैर मुल्की विदेशीहरूलाई त यो देशको धर्म संस्कृति र इतिहासप्रति यदि माया छ कि किताबे लेख्छ भने यो देशका काफिर नेताहरूलाई यो देशको धर्म संस्कृति र इतिहासप्रति यदि घृणा नफरत र हजुर जवाब दिनुहोस् धन्यवाद छ रङ्गलालजीलाई पनि म चाहिँ अलिकति पछाडि जान चाहन्छु अन्तरिम संविधानमा लेख्दाखेरि धर्मनिरपेक्षता लेख्दाखेरि न सडकमा गाई आयो न कुनै चाहिँ त्यस्तो खालको धर्मको कुरा आएन तर अहिले जनताले जिताएका दोस्रो निर्वाचनबाट संविधान जारी हुँदाखेरि धर्मको कुरा धेरै उर्ल्यो के रहेछ त हिजो अन्तरिम संविधानमा जारी गरेको कुराहरू अहिले चाहिन्छ भन्ने हाम्रो मधेसी दलका र धेरै पार्टीका नेताहरूले नि यो विभिन्न प्रकारको कोणबाट चाहिँ अन्तरिम संविधानलाई जोड्न खोज्छ कि तपाईँ हामीले बुझौँ कि के रहेछ त हिजो धर्मनिरपेक्षता गर्दाखेरिको चाहिँ कुराहरू केही थिएन हामीसँग नेपालीहरू नेपालमा यति हामी जन्मेका थिएनौँ र थियो हेर्नुहोस् तर हिजो के थियो भन्दाखेरि डर थियो मान्छेले डर चाहिने रहेछ हेर्नुहोस् त्यसकारण हामी चुप लाएर बस्यौँ र आज साँच्चै नै यो मुलुकमा चाहिँ धर्मको कुराहरू चाहिँ हामीले जोड्दाखेरि मुलुक साँच्चै नै एउटा धर्मनिरपेक्षता हुनुपर्छ भन्ने मानसिकता सबैले बोकिसकेपछि अब डलर र के को खेती गर्यो भने हिजो हुँदाखेरि डलरको कुराहरू नगर्ने हामी त्यसकारणले चाहिँ विरोध त भएकै हो नि तपाईँको चाहिँ तपाईँहरूले जति बेला राय सुझाव संकलन गर्न जानुभयो राय सुझाव संकलनको कुरा मैले गरेँ होइन अन्तरिम संविधानमा पनि तपाईँको चाहिँ नागरिकले विरोध गरेका हुन् नि त यहाँ त नागरिकको आवाज नसुन्ने होइन अन्तरिम संविधानमा नागरिकले मैले चाहिँ गरेको सुनेन ठाकुरजी त्यो बेला 2062-63को अन्तरिम संविधान जारी गर्दाखेरि राजतन्त्र जारी गणतन्त्र घोषणा गर्दाखेरि पनि कसैले विरोध गरेन धर्मनिरपेक्षता गर्दाखेरि विरोध भएन त्यसकारण चाहिँ यसलाई अलिअलि विरोध गर्नु भएन तपाईलाई पनि मैले पनि विरोध गरिनँ अब अलिकति जस्तो यो संविधानले आदिवासी जनजातिहरूलाई विभेद गरेको छ त्यो भित्र नेवार पनि पर्छन् हैन केही नेवार समुदायका नेताहरू अहिले मधेसको आन्दोलनमा पनि छन् संविधानले के साँच्चीकै विभेद गरेको तपाईले बनाएको संविधानका बारेमा भनिदिनुहोस् त आदिवासी जनजाति अथवा मुलुकका विभिन्न क्षेत्र जातलाई भेदभाव गरेको हो यो सबै कुरा चाहिँ हो हेर्नुहोस् तर होइन पनि किन होइन भन्दाखेरि हाम्रो देश चाहिँ साँच्चै नै व्यवस्थितसँग चल्नको लागि चाहिँ संविधान जारी भएको छ फेरि सबै कुरा होइन होइन यो किन होइन भन्दाखेरि अहिले देश चाहिँ विकास भयो भने यो जातभातको धर्मको कारणले होइन अर्को सभासद छैन होइन यस्तो एमालेको हुनुहुन्छ यसकारण होइन अर्को एमालेको होइन सभासद छैन ऊ यसकारण होइन कि यो देशमा साँच्चै समृद्ध नेपाल भइदिएको भए 85,000 मेगावाट भइदिएको भए यो देशको चाहिँ सबैतिरबाट चाहिँ हामीले वायुवा पाउँथे बुद्ध जन्मेको सगरमाथाको प्राकृतिक स्रोतको मुलुक भनेर चाहिँ हामी भन्छौँ यो जात र भातको कुराहरू गर्दाखेरि अहिले अप्ठ्यारो छ त्यसकारण मैले यो हो यसकारण भनेको होइन यसकारण कि यो देशमा चाहिँ विभिन्न नारा दिएर हिजो 10 वर्ष जनवरीदेखि आजसम्मको चाहिँ मधेस युद्धहरू चाहिँ चलिरहेको अवस्थाको चाहिँ कारण गर्दाखेरि होइन पनि भन्नुपर्ने स्थिति रह्यो। हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ
म भक्तपुरदेखि प्रदीप केसी। हजुर भन्नुहोस् प्रदीप। रामवीर सर नमस्कार। हजुर नमस्कार। यो सरदेय मनमोहन अधिकारीले पाउनुभएको माया र समर्थनले पार्टीलाई ठुलै बल मिलेको थियो। हजुर अहिलेको अवस्था अहिले ठिक उल्टो देखिएको छ। सरकारको कार्यशैलीप्रति जनता अलिक त्यति चाहिँ सन्तुष्ट छैनन्। अब हाम्रो दैनिकी चाहिँ अत्यन्तै कष्टकर भइरहेको छ। तपाईँहरूको सचेत टिमले सरकारलाई यो सकारात्मक सोच र कार्य गर्न दबाब दिनुभएको छ कि छैन? नमस्कार। हजुर धन्यवाद छ। अब यो सरदेय मनमोहन अधिकारीलाई तपाईँले सम्झिनुभयो र जुन बेला 2051 साल र आज आउँदाखेरि करिब करिब 20-22 वर्षको अन्तरालमा आइसक्यो र राजनीतिक फेरबदल पनि धेरै भइसक्यो र त्यो बेलाको जुन छोटो समयमा चाहिँ जुन कार्यक्रमहरू गर्दाखेरि नेपालको आवश्यकतालाई चाहिँ अलिकति मध्यनजर भएको थियो त्यतिको मात्रै कुरामा चाहिँ हामीले अब वाहवाही पाइरहेको जस्तो मलाई लाग्छ। अरू भनेको के भन्दा अहिलेको समस्याको समाधानमा चाहिँ हाम्रो भूमिका के हो भनेर भन्दाखेरि मैले तपाईँलाई एउटा मात्रै कुरा भन्छु। अहिले एक हप्ताभित्र यदि एक हप्ताभित्र यो पेट्रोलियम पदार्थको चाहिँ व्यवस्थापन गर्न सक्दैन भने तपाईँले चाहिँ छोड्नुपर्छ भनेर मैले मन्त्रीजीलाई चाहिँ भनेँ। किनभने भन्दाखेरि यो व्यवस्थासँग जोड्न सकिन्छ, तपाईँ मसँग साथ हिँड्नुहोस्, म जोडेर देखाइदिन्छु। अहिले जुन चाहिँ कुराहरू आइरहेको छ मात्रै भने कि प्रधानमन्त्रीलाई पनि मन्त्रीलाई पनि यही कुरा चाहिँ यसरी नै हो र सँगसँगै नभइकन मैले बोल्न चाहिँ मन्त्रीलाई भन्नु चाहिँ एक समय चीनबाट पेट्रोल ल्याउने भनेर निकै चर्चा भयो। चीनबाट इन्डक्सन चुलो आएपछि सरकारका मन्त्रीहरूलाई व्यापार गर्न पैसा पुगेछ कि क्या हो, कमाउनलाई यति भए पुग्छ भन्ने लागेछ कि यो त विषय हरायो? यसरी हो ठाकुरजी, हेर्नुहोस् मैले चाहिँ यो अहिलेको व्यवस्थालाई चाहिँ सहज पुर्याउन अहिले 1.5 लाख लिटर चाहिँ पेट्रोल चाहिँ नेपालभित्र छिरिरहेको छ भने तपाईँको 1.5 लाख लिटर कसरी बाँड्न सकिन्छ? जस्तै कि हाम्रो उपत्यकामा 56वटा चाहिँ पेट्रोल पम्पहरू छ। त्यो 56वटा चाहिँ दुई हजार लिटर बाँड्दाखेरि 1,12,000 लिटर जाने रहेछ र एउटा मोटरसाइकललाई 2 लिटरको दरले दिनु न र गाडीलाई 5 लिटरको दरले दिनु र अहिलेको व्यवस्थासँग चाहिँ जुन के भन्छ यो जोड र बिजोड गाडी चाहिँ र नम्बर हामीसँग त लट नम्बर पनि छ नि, लट मात्रै चल्ने चाहिँ किसिमको यदि काठमाडौँमा बनाइदिने हो भन्दाखेरि अहिले चाहिँ जुन एउटा चाहिँ यो असहज भइरहेको पेट्रोल चाहिँ डिजेल पनि सहज हुन्छ। ग्यासको सवालमा पनि कहिलेसम्म यो हप्ताभरिमा गर्नुपर्छ भने यो जुक्तिले कहिलेसम्म धान्छ देश? होइन, देश धान्नको लागि अब नाकाबन्दी चाहिँ खोले बिस्ता हिजोको जस्तै चाइनाबाट आउने पेट्रोलको सवालमा पनि तपाईँले भन्नुभएको जस्तै मैले पनि सोधेको थिएँ किन चाइनाबाट त्यत्रो सजिलो छ यता भनेर भन्दाखेरि होइन रहेछ। त्यो हिउँ आएपछि त्यो बाटोहरू चाहिँ प्रायः जस्तो चाहिँ बन्द हुने रहेछ। त्यस कारणले गर्दाखेरि असिलो चाहिँ यो र अहिलेको चाहिँ सवालमा चाइनाबाट चाहिँ आउने कुराहरू र जुन विवाह सन्धि नै गर्ने भन्ने कुराहरू गरिरहेको छ। त्यो सन्धि भइसकेपछि मलाई लाग्छ एउटा पाइपलाइन चाहिँ मेरो चाहिँ प्रधानमन्त्रीलाई सुझाव चाहिँ के दिएको थियो भने मैले कम्तीमा पनि त्यो पेट्रोल सम्झौता गर्दाखेरि विवाह सम्झौता गर्दाखेरि 12 बिसेर यो त्रिशुलीमा चाहिँ एउटा पाइपलाइन ल्याइदिनुपर्छ भन्ने मानसिकता चाहिँ सम्झौता गरौँ। होइन भन्दाखेरि यो कुनै पनि बेला चाहिँ फेरि पनि हामीसँग चाहिँ नाकाबन्दी हुन सक्छ। फेरि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म मोरङबाट प्रकाश धिमाल। भन्नुहोस्। सांसदज्यू नमस्कार। हजुर नमस्कार। तपाईँहरूले 51 साल 50 सालतिर भन्नुभएको थियो हामी सत्तामा पुगेको 15 दिनको दिन मदन भण्डारीको हत्यारालाई यो टुँडी खेलमा फाँसी लाउँछु भन्दा हामीले पिटेको ताली अहिले पनि दुखिरहेछ। अहिले विद्या भण्डारी उहाँको श्रद्धेय मतलब श्रीमती राष्ट्रपति र उहाँको अनुयायी केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरूलाई त्यो हत्यारा पत्ता लगाउन के गाह्रो? नम्बर 1 र नम्बर 2 नेपालको नम्बर 1 भ्रष्टाचारी के भन्छ वामदेव गौतम भनेर तपाईँहरूले घोषणा गर्दा हामीले ताली पड्काएको हात अहिले पनि दुखिरहेछ। अब उहाँ चाहिँ तपाईँहरूको आदरणीय श्रद्धेय भएर बस्नु भएको छ कि उहाँ चोखिनु भयो र किन तपाईँहरू मदन भण्डारीको हत्या पत्ता लगाउनु? जवाफ दिनुहोस्। हजुर धेरै धेरै धन्यवाद छ प्रकाशजीलाई। म यो मदन भण्डारीको हत्यारा मात्र होइन, एउटा 240 वर्षको राज संस्थाको हत्याराहरू पनि छन् यो देशमा, हामीले पत्ता लगाउन सकिरहेका छैनौँ। यसकारण चाहिँ यसको अर्थ तपाईँ बुझ्नु होला, लगाउनु होला। 240 वर्षको राज संस्थासँग के थियो र अहिलेको सरकार र राष्ट्रपतिसँग के थियो होला, यसरी पत्ता लगाउनलाई चाहिँ के समय चाहिँ लाग्न सक्ला। वामदेवलाई तपाईँ हामीले चाहिँ भ्रष्टाचारी चाहिँ पक्कै चाहिँ त्यो खुला मञ्चबाट चाहिँ घोषणा गरिदिएका कुराहरू चाहिँ यदि मानिदिएको भइदिएको भए आज मुलुक चाहिँ यो स्थितिमा आउँदैन थियो होला। र वामदेवलाई चाहिँ फेरि भ्रष्टाचारी कसैले पनि सरकारको तहबाट चाहिँ कसैले पनि
ल्याउन सकेन। यो कारणले गर्दाखेरि सरकारमा रहिरहेको र व्यवस्थालाई चाहिँ र अहिलेको चाहिँ गणतन्त्रलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा अझ पनि चुस्त दुरुस्त भइरहेको छैन। यसलाई व्यवस्थापन गर्ने हाम्रो पनि जिम्मेवारी हो, सरकारमा रहिरहेकोलाई झकझक्याउने, र हामीले पनि भनिरहेका छौँ यो कुराहरू किन भइरहेको भनेर चाहिँ। के यसो भन्ने हो कि क्या हो, नेपाली राजनीतिमा भ्रष्टाचार नगरेसम्म ठुलो र बलियो नेता हुँदैन, राम्रो नेता बलियो नेता हल्ला खल्ला गर्न सक्ने नेता हुनलाई भ्रष्टाचारको अलिकति त्यो परिचय बोक्नुपर्छ, यसकारण ठिकै छ भन्ने हो कि क्या हो? अब ठाकुरजी अर्को पटक पनि फेरि यो विषयमा चाहिँ छलफलको विषय बनाऊ। यही एउटा मात्रै विषय चाहिँ म चाहिँ चाहन्छु। मलाई विषय किन चाहियो भन्दाखेरि हिजोदेखि हामीले मैले अघि नै भने नि, नेपालको इतिहासमा धेरै मान्छेहरू रका एजेन्टहरू छन्। रको एजेन्ट हुनुको कारण के हो र मेरो बच्चालाई पढाइदियो भनेर चाहिँ स्कलरसिप लिइरहेको मान्छेहरू धेरै छन्। यी विषयमा कुरा गरौँ एकचोटि चाहिँ। र मलाई लाग्छ सिक्किम गाभिनका कारणहरूको पनि हेरौँ, र के भन्दाखेरि 2 नेसनालिटीका कुराहरू पनि छन्, 3 नेसनालिटीका कुराहरू गर्ने मान्छेहरू छन् छैन र देशमा। यो कारणले गर्दाखेरि भ्रष्टका कुराहरूलाई गर्दाखेरि मलाई लाग्छ र हामीले सोचेको जस्तो यो देश पाउनुको लागि मलाई लाग्छ धेरैको अझ पनि रगत बगाउनु पर्ने दिन चाहिँ आउला जस्तो लाग्छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म कृष्ण पन्त। पाण्डेजी नमस्कार। यहाँप्रति मैले म यही काठमाडौँवासी हो, मैले काठमाडौँलाई हेरेको छु राम्रोसँग, तपाईँलाई मैले राम्रोसँग हेरिरहेको छु। नलिमुया दाहाललाई पनि जिताउन लागि प्रजातन्त्रवादी हुँ, तर म राजा चाहिन्छ भने त्यो मेरो भन्ने विचारमा म अडिक छु। अब रको कुरा यहाँले गर्नु हो, रले नै 12 बुँदे समझदारी गरायो त हामीलाई थाहा थियो। जस्तो र अहिले छुट्टिएर बाबुरामजी नयाँ शक्ति भन्नुहुन्छ, जति रुम्दा जहाँ घुमे पनि रुम्दातार भने जस्तै उहाँ रकै हो। र आज तपाईँको हिजो 46 साल अगाडि मैले सब नेतालाई हेरिरहेको छु, यिनीहरूको डेरा, आज यिनीहरूको बङ्गला, घर, छोराछोरी डाक्टर इन्जिनियर हुने, आज देशका जनताहरू तपाईँको यसरी युवा बल भागेर बाहिर जानुपर्ने, उद्योग धन्दाहरू ध्वस्त हुने, तपाईँको लाउडा काण्ड गिरिजाले गर्दाखेरि तपाईँको वामदेव मान्छेले तपाईँको 10 इयरसँग एग्रिमेन्ट गरे। 10 इयर भन्ने नै थिएन। तपाईँ अहिले बुझ्नुहोस्, उहाँ चाहिँ तपाईँको हुनुहुन्छ के हो, हाइड्रो पावरको मालिक हुनुहुन्छ। उहाँले 4 करोड पठाउनु भयो, तर त्यो 10 इयर नै थिएन। त्यो 4 करोड आगे आएन। वामदेवजी 2033 सालमा काठमाडौँ टेक्नु हो, त्यो बुझ्नु होला। उहाँ गोरखपुरमा बस्दा उहाँको दाइ कहाँ बहादुर भएर काम गर्न, त्यो बुझ्नु होला। प्युठानको जनता आज 40-45 वर्षमा मर्छन्, के गर्नु? त्यहाँको कम्युनिस्टहरू के भए र कम्युनिजम सिद्धान्त पनि चाहिँ घृणा गर्नु, त्यो लिकर्नु कसरी उहाँले बनाउनु भयो? हामीलाई यो स्थितिमा पुर्याउने रको एजेन्ट मात्र होइन, भेटिकन सिटी एजेन्ट पनि छन्। यो लुटेरा ग्याङ, तपाईँले बनाउँछ मार गर्नु, लुटेरा ग्याङलाई तपाईँले जबसम्म कारवाही गर्नुहुने हामी त हेरिरहेछौँ। एक प्रमाण लागेर बस्छ। अच्छा, भन्नुहोस्। आज कृष्ण पन्तजीलाई धेरै धन्यवाद छ। आज म तपाईँलाई अलिकति कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा पनि सुनाउनु मन लाग्यो। मेरो आमा पनि 85 वर्षको हुनुभयो होइन, र मेरो आमा म भात खान जाँदाखेरि सँगै भेट्नुहुन्छ र भन्नुहुन्छ, मैले यति दुःख गरेका थिएँ, कनिका यसरी केलाएको थिएँ, पानी यहाँदेखि बोकेका थिएँ। यो कथा चाहिँ सुन्दा मलाई चाहिँ के भने, आमा यो दिनदिनै कथा कति सुनाइराख्नु भयो। अब त मोबाइल तपाईँ चलाउन आउँछ भन्दाखेरि मलाई मोबाइल चलाउनु, इन्टरनेट आउँछ आउँदैन भन्नुहुन्छ। हामी जमाना 21औं शताब्दीमा पुगिसकेछौँ, त्यही पुरानो चाहिँ राजाका कुराहरू गर्छौँ, हामी त्यही महाराजाले गरेका खाएका कुराहरू गर्छौँ। अहिलेका नेताहरूको कुराहरू चाहिँ हामीले 70को चाहिँ हाराहारीमा रहेका नेताहरूलाई मात्रै हामीले मानिरहेका छौँ। हेर्नुहोस्, याद गर्नु होला। यस कारणले गर्दाखेरि कुन चाहिँ राजा मान्ने र कुन चाहिँ प्रजा मान्नेसँग कुरा होइन। हेर्नुहोस्, मेरो नेपालमा जनताले चाहिँ साँच्चै बुझेर नबुझेर के आफ्नो लागि मात्रै एक छाक भात खानलाई मात्रै गरिरहेको राजनीति होला र? यसकारण सबैजना यस्तो छैन। यो कारणले गर्दाखेरि मलाई चाहिँ एउटै मात्रै तपाईँको मिलाउनु पर्ने जवाब के हो भन्दाखेरि, कुरा हामी चाहिँ गर्छौँ, धेरै लामो इतिहास बोक्ने कुराहरू गर्छौँ, तर इतिहासलाई व्यवस्थापन गर्ने सवालमा हामी गइरहेका छैनौँ। तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 मा के काम गर्नुभयो? मैले कामहरू अहिले गरिरहेको कामहरू मध्येको चाहिँ मैले अब यो म आफैले भन्दाखेरि चाहिँ मलाई अलिकति धक चाहिँ लाग्छ, तर व्यवस्थापनको सवालमा बाइपासको जुन एउटा चाहिँ समस्या थियो त्यो हामीलाई चाहिँ त्यो ठाउँबाट भित्र छिर्ने, तपाईँहरू अरू हेर्नुभयो भने त्यहाँ चाहिँ अब जामको समस्या चाहिँ छैन। र क्षेत्र नम्बर 7 भरिको चाहिँ जुन एउटा अभियानसँग चाहिँ मैले 2.5 किलोमिटरको चाहिँ यतापट्टि 2.5 किलोमिटर 5-6 किलोमिटर जति चाहिँ बाटो चाहिँ अब नयाँ निर्माण र व्यवस्थापनसँग चाहिँ गइरहेको छ। यो भूकम्प र अब यो नाकाबन्दीको कारणले गर्दाखेरि व्यवस्थापनमा चाहिँ अलि अवरोध भइरहेछ। तपाईँहरू आउनुभयो भने 7 नम्बर क्षेत्रमा एकपटक भेट्नु होला मलाई पनि, म तपाईँहरूको बिचमा चाहिँ के गरे देखाउनु अहिले धेरै नभनौँ। हजुर, भन्दाखेरि मैले आफैले आफ्नो कुरा भने जस्तो लाग्छ। यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ ठाकुरजी। म चाहिँ के भन्छु अन्त्यमा भन्दाखेरि, यो व्यवस्थापनसँग हाम्रो जुन एउटा नकारात्मक सकारात्मक दुइटै कुरालाई चाहिँ जोडेर हामी अगाडि बढ्यौँ भन्दाखेरि मलाई लाग्छ हामीले सोचेको भन्दा नेपाल चाहिँ अझ पनि सम्भावनाको चाहिँ
एउटा दिशा चाहिँ छ। हजुर हजुर पक्कै पनि। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एमालेका सांसद रामवीर मानन्दरसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई रमेश महर्जन अनि बुकेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।